नमस्ते, वेलकम टू न्यू एपिसोड अफ वन डे वन डिश। हरेक हप्ता हामी यही समय में हजुरहरु समक्ष नयाँ रेसिपी को साथ गैलेक्सी 4K में उपस्थित हुने गर्छौं। म शेफ बाबुराम सदाझै आज पनि हजुरहरु समक्ष एउटा भिन्नै खालको नयाँ रेसिपी लिएर आएको छु। त्यो रेसिपी सबैले मन पराउने, बच्चालाई पनि जस्तो एज भएको हाम्रो गार्जनलाई पनि स्न्याक्सको रूपमा या एउटा होल मिलको रूपमा खान मिल्ने एउटा रेसिपी लिएर आएको छु। त्यो रेसिपीको नाम हो मलाई चिकन स्टफ पराठा। त्यसलाई चाहिने इन्ग्रेडिएन्ट्सहरु हेरौं है त। इन्ग्रेडिएन्टमा मैले आज लिएको छु आटा, त्यसपछि चिकन म्यारिनेसन गर्नको लागि मैले चाहिँ लिएको छु काजुको पेस्ट, त्यसैगरी चटनीको लागि मैले अहिले पछाडी एक्सप्लेन गर्नेछु। चटनीको लागि मैले बेल पेपर, हाम्रो भाषामा क्याप्सिकम अथवा सिमला मिर्च भनेर भनिन्छ, क्याप्सिकम लिएको छु। मैले अलिकति कलर भिन्न, चटनीको कलर भिन्न होस् भनेर मैले तीनै थरीको क्याप्सिकम लिएको छु। एकदमै मसिनो गरी काटेको जिन्जर लिएको छु, अलिकति सनफ्लावरको तेल, एकदमै मसिनो गरी पाउडर गरिएको सुकमेलको धुलो, त्यसपछि मैले एकदमै लोकल गाईको घिउ, बास्नादार गाईको घिउ पनि लिएको छु आजको रेसिपीमा। त्यस्तै गरी जिन्जर गार्लिक पेस्ट, दाना जीरा, मसिनो गरी काटेको प्याज, मसिनो गरी काटेको खुर्सानी, अनि यो अलिकति ननभेज अप्सन भएको हुनाले मैले यसको रेसिपीमा चाहिँ अन्डा पनि एड गरेको छु, अन्डा छ। त्यसैगरी बाक्लो दही, नुन, मसिनो गरी धुलो गरिएको कसुरी मेथी, एकदमै मसिनो गरी काटिएको लसुनको टुक्राहरू। त्यस्तै मैले यहाँ चाहिँ चिकन को लेग पीसको बोनलेस लिएको छु। हजुरहरुले ब्रेस्ट पनि लिन सक्नुहुन्छ, तर मैले यहाँ चाहिँ अलिकति सफ्टनेस, जुसिनेस हुने भएकोले लेग पीस लिएको छु। त्यसैगरी क्रिम, गार्निसको रूपमा भर्खरै उम्रेको अंकुर भएको यो मैले धनियाको अंकुरन लिएको छु। त्यसैगरी चिनी, चटनीको लागि टमाटर, त्यसपछि यो मसिनो गरी धुलो गरिएको सोपको पाउडर, केरा लिएको छु, पाकेको राम्रोसँग पाकेको केरा, त्यसपछि दुध र मैले यहाँ हाम्रो नेपालमा सजिलै पाइने कञ्चन चिज लिएको छु। अब मैले आजको रेसिपीतर्फ हजुरहरूलाई गर्छु। रेसिपीको लागि पहिला मैले यो पराठाको लागि मैले डो बनाउँदैछु। डोको लागि मैले लिएको छु आटा, एउटा स्टिलको बाउल लिए मैले। बाउलमा मैले यो डोको लागि चाहिने एउटा अन्डा एड गर्दैछु यसमा। त्यसैगरी अलिकति दुध, पानी पनि लिन सकिन्छ, तर कुनै पनि डो मुस्दाखेरि अब दुध लियो भने त्यस एकदमै सफ्ट हुन्छ डो, खानामा पनि अलिकति खाँदा पनि एकदमै राम्रो हुन्छ, त्यही भएर मैले दुध लिएको छु। अलिकति चिनी, लोकल गाईको घिउ एड गर्दैछु। सबै इन्ग्रेडिएन्टहरु राखिसकेपछि म यसलाई विस्कको माध्यमबाट यसलाई बिस्तारै जलाउँछु, किनकि पहिला हामीले मिक्स गर्नुपर्ने हुन्छ। यसरी घोलिसकेपछि पूर्ण रूपमा चिनी र नुन यसमा मिलिसकेको छ। अब मैले यसमा आटा एड गर्दैछु। मैले यसमा दुध आधा मात्रामा मात्रै युज गरेको छु, किनकि यो यसलाई अलिकति विश गरेर राखिसकेपछि मलाई म एकछिन यसलाई छोड्छु र म फेरि यसमा केरा र दूध राखेर मिक्सीमा घोलेर फेरि यसमा एड गर्छु। अब यो डो बनाउन लागि मैले आज पानी युज नगरेर दूधमा अन्डा त्यसपछि केरा अनि त्यसपछि दूध युज गर्दै छु। यसलाई हामीले यसरी मिक्सी जारमा राखेर दूध युज गरिसकेपछि राखिसकेपछि अब यसलाई स्मुथ गरी पिस्छौँ हामीले। यसलाई मैले एउटा यस्तो स्टेनरको प्रयोग गरेर यसलाई छान्छु। त्यो राम्रो केरा राम्रोसँग पिसिएको हुँदैन, त्यसको दाना रहेको हुन्छ र हाम्रो फेरि डोमा चाहिँ अलिकति बेल्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसैले मैले यसलाई स्टेनरमा छानेर त्यसपछि डोमा युज गर्छु। र म यो डोमा यसरी एड गर्छु। अब यसलाई बिस्तारै म डो बनाउँछु। अब हाम्रो यो डो चाहिँ रेडी भएको छ, मैले मुछिसकेको छु। यसमा मैले माथिबाट अलिकति ओइल एड गरेर यसलाई आधा घन्टा साइडमा राख्छु। अब हामी चिकन म्यारिनेसन गर्नतर्फ लाग्छौँ। म्यारिनेसनको लागि मैले एउटा स्टिलको सानो बाउल लिएको छु। यसमा चिकन लेग बोनलेस लिएको छु मैले। कुनै पनि चिकन युज गर्दाखेरि आधा घन्टा पहिला फर्स्ट म्यारिनेसन गरेर राख्नुभयो भने हजुरको चिकनमा सल्ट एन्ड जिन्जर गार्लिक पेस्ट राम्रोसँग भित्र घुस्छ। त्यही भएर मैले यसलाई म्यारिनेसन गरेर आधा घन्टा साइडमा राख्छु र सेकेन्ड म्यारिनेसन गर्छु। अलिकति जिन्जर गार्लिक पेस्ट र यसमा मैले सल्ट, यसरी जिन्जर गार्लिक पेस्ट र नुन राखेर म यसलाई आधा घन्टासम्म साइडमा राख्छु। चिकन फर्स्ट म्यारिनेसन गरेको आधा घन्टा भइसकेको छ। अब यसलाई म सेकेन्ड म्यारिनेसन गर्नतर्फ लाग्छु। सेकेन्ड म्यारिनेसनको लागि पहिला मैले यसको पेस्ट बनाउँछु। वाइट पेस्ट भन्छ, मलाई पेस्ट भन्छ यसलाई। त्यो वाइट पेस्ट बनाउँछु। वाइट पेस्ट बनाउनको लागि मैले मिक्सरमा काजु पेस्ट पहिले बनाएर राखेको छु। मैले काजु पेस्ट त्यसपछि यो सबै इन्ग्रेडिएन्ट एड गरेर म यसको एउटा मलाई चिकनको मसाला बनाउँछु। यसमा मैले यो यहाँ हङकड लिएको छु। हजुरहरूले घरमा दहीलाई हङ गर्नु भएन भने पनि पातलो कपडा छ भने त हङ गर्न सक्नुहुन्छ, गर्न सक्नुहुएन भने तपाईँले घरमै दुधलाई एकछिन राम्रोसँग पकाएर बाक्लो बनाएर दुध त्यसपछि दही जमाउनु भयो भने त्यो दही एकदमै बाक्लो हुन्छ, त्यसरी पनि युज गर्न सक्नुहुन्छ। मैले यसमा 3 चम्चा हङकड डाल्दैछु। त्यसपछि मसिनो गरी काटेको 1 टिस्पुन अदुवा, मसिनो गरी काटेको 1 टिस्पुन हरियो खुर्सानीको टुक्रा, 2 चिम्टी सुकमेलको धुलो, त्यसै गरी 2 टेबलस्पुन मैले यसमा काजु पेस्ट एड गर्दैछु, 1 चिम्टी सोपको धुलो र चिज। यो सबै इन्ग्रेडिएन्ट राखिसकेपछि मैले अब यसलाई ब्लेन्डरमा एउटा यो मलाई चिकनको मसाला बनाउँदैछु। अब यो हाम्रो एकदमै स्मुथ मलाई चिकनको मसाला रेडी भइसकेको छ। अब यसलाई म एउटा बाउलमा निकाल्छु। अब यो मलाई पेस्ट रेडी भइसकेको छ। यो मलाई पेस्टलाई मैले यो आधा घन्टा पहिला म्यारिनेट गरेको चिकनमा एड गर्दैछु र फ्रेस क्रिम पनि यसमा। यसरी म्यारिनेसन गरिसकेपछि हामीले एटलिस्ट यसलाई 45 देखि 1 घण्टासम्म म्यारिनेसनमा राख्नुपर्ने हुन्छ। चिकन म्यारिनेसन गरेको 1 घण्टा भइसकेको छ। चिकनलाई हामीले पोल्नु पर्ने हुन्छ। यसको साथमा यससँग पस्किने चाहिँ चटनीको लागि क्याप्सिकम टमाटर पोल्ने भएको हुनाले मैले दुईटैलाई एकैचोटी तन्दुरमा पोल्दै छु। कहिले पनि यो क्याप्सिकमहरु टमाटरहरु पोल्दाखेरि पहिला हामीले तेल अप्लाई गर्ने गर्छौं। तेल किन अप्लाई गर्छौं भने तेल अप्लाई गरिसकेपछि हामीले पोल्दाखेरि त्यो राम्रोसँग बाहिरको बोक्रा मात्रै जल्छ र त्यो बोक्रा छोडाउन पनि सजिलो हुन्छ। त्यसो हुनाले मैले यसमा अलिकति तेल एड गरेर राम्रोसँग यो तेल सबैतिर यो क्याप्सिकमको सबैतिर अप्लाई गरेर मात्रै म यो तन्दुरमा पोल्दै छु। घरमा त यस्तो खालको सिख हुँदैन, हजुरहरूले चिम्टोले सातेर पोल्न सक्नुहुन्छ। क्याप्सिकम टमाटो मैले यो तन्दुरको सिखमा लगाइसकेको छु। यसरी नै म चिकन पनि यसमा लगाउँदै छु। अब मैले चिकन र यो क्याप्सिकम टमाटरलाई सिखमा राखिसकेको छु। अब म यसलाई तन्दुरमा पोल्दै छु। हाम्रो क्याप्सिकम र टमाटर अलि छिटै पाक्छ, चिकनमा अलिकति बढी टाइम लाग्छ, 7-8 मिनेट लाग्छ। अब हाम्रो चिकन टमाटो र क्याप्सिकम पोलेर रेडी भइसकेको छ। सुरुमा मैले अब यो क्याप्सिकम टमाटरको यो बोक्रा खोइलाएर पहिला यस हाम्रो पराठासँग पस्किने चटनी रेडी गर्नतर्फ लाग्दैछु। हाम्रो पराठाको डो पनि बनाएर राखिसक्यौं। यसलाई चाहिने चटनी पनि रेडी गरेर राखिसक्यौं। चिकन हामीले पोलेर राखेका छौं। अब यसलाई पराठालाई स्टफ गर्नको लागि चाहिने चिकनको मसाला बनाउँदै छौं हामी। मसाला बनाउनको लागि पोलेर राखेको यो चिकनलाई मसिनो टुक्रा गरी काट्नुपर्छ। यसरी नै मसिनो टुक्रा गरी सबै चिकनलाई हामीले काट्छौं। यसरी पोलेर राखेको यो चिकन मलाई कबाबलाई मसिनो गरी टुक्रा गरेर हामीले म एउटा यो प्यानमा राख्दैछु। अब प्यानमा राखेर पराठामा स्टफ गर्ने मसाला यो चिकनको मसाला बनाउनतर्फ लाग्दैछु। मसाला बनाउनको लागि मैले एउटा प्यान लिएको छु। प्यानमा मैले यो हाम्रो लोकल गाईको घिउ थोरै एड गर्दैछु। यो घिउ तातिसकेको छ। यसमा मैले अलिकति मसिनो गरी काटेको अदुवाको टुक्राहरू राखेँ। त्यसै गरी यसमा मसिनो गरी काटेको हरियो खुर्सानीको टुक्रा राखेर यसलाई बिस्तारै चलाउँदैछु। 1-2 मिनेट फ्राई गरिसकेपछि यसमा मैले मसिनो गरी काटेको यो प्याज एड गर्दैछु। यसलाई पनि 2-3 मिनेटसम्म सौते गरिसकेपछि मैले तन्दुरमा पोलेको मलाई कबाबको यो मसिनो टुक्राहरू यसमा एड गर्दैछु। एड गरेर यसलाई पनि मैले 2 देखि 3 मिनट यो प्यानमा तताउँछु र यसमा अलिकति यो सोपको पाउडर, अलिकति यो सुकमेलको धुलो र अलिकति नुन, 1 चिम्टी कसुरी मेथी राखेर यसलाई बिस्तारै चलाउँदै छु। यो सबै मसाला राखेर यसलाई सते गरिसकेपछि लास्टमा मैले यसमा 2 चम्चा 2 टिस्पुन फ्रेस क्रिम एड गर्दैछु। यो फ्रेस क्रिम राखेपछि यो अलिकति यसको रिचनेस पनि बढ्छ र चिकनमा जुसिनेस र हाम्रो पराठाको स्वाद पनि अर्कै हुन्छ। अब हाम्रो यो चिकन मलाई कबाबको स्टफ गर्ने पराठाको मसाला रेडी भइसकेको छ। अब यसलाई म एउटा सानो प्यानमा राखेर साइडमा राख्छु। अब हामी यसको लागि यो चटनीलाई हामीले 10 देखि 15 मिनटसम्म चिसो बनाएका छौँ। तातै गर्दाखेरि अलिकति ब्लेन्डरबाट बाहिर आउने हुनाले हामीले पहिले नै बनाएर साइडमा राखेका थियौँ। अब यसलाई हामीले ब्लेन्डरमा ब्लेन्ड गर्दैछौँ। मलाई कबाब स्टफ पराठा बनाउनतर्फ लागिरहेको छु। त्यो बनाउनको लागि पहिले नै मैले डो रेडी गरिसकेको छु। अब त्यो डोलाई म यो सानो सानो गोलो बनाएर पराठा बनाउनतर्फ लाग्छु। यसरी नै सबै यो डोको गोलो बनाइसकेको छु मैले यसलाई। अब यसलाई हामीले पातलो गरी बेल्छौँ पराठाका लागि। यत्तिकै पातलो गरेर हामी यसको पराठाको सेप बनाउँछौँ। यसरी नै पातलो गरी हामीले सबै पराठाहरू रेडी गरिसकेका छौँ। अब यसमा यसरी अन्डा तोडेर राखिसकेपछि यसमा मैले थोरै नुन एड गर्दैछु। अब हामी पराठा बनाउनको लागि तावाला अन गरेर तावालाई तातो बनाउँछौँ। हाम्रो तावा मिडियम तातिसकेको छ। अब यसमा मैले बेलेर राखेको पराठा राख्दैछु। पराठा बनाउँदाखेरि पहिलो भागलाई अलिकति मात्रै सेकेर अर्को भागमा टर्न गर्नुपर्ने हुन्छ। यो पराठालाई हामीले यहाँ हाफ डन मात्रै गर्छौँ। हाफ डन गरेर यसलाई एउटा प्लेटमा निकालेर राख्छौँ। पराठामा हाफ डन गरिसकेपछि अब यसमा हामीले अलिकति तेल राखेर पहिला यसमा अन्डा हाल्छौँ। यो प्रक्रिया किन मैले यसरी अलग्गै निकालेर राखेको छु भने हामीले यसलाई फोल्ड गर्ने भएको हुनाले अन्डा हाल्दा बित्तिकै हामीले अन्डाको गिलोपन छँदै यसलाई फोल्ड गर्नुपर्ने हुन्छ। त्यही भएर मैले हाफ डन गरेर परोठालाई राखेर अब यसलाई अगाडिको भाग तल पारेर यसमा म यसरी अन्डा एड गर्छु। अन्डा एड गरेर म अन्डालाई यसको चारैतिर यो सबैतिर यसरी फैलाउँछु। सबैतिर फैलिसकेपछि अगाडि हामीले बनाएको चिकनको मसाला मलाई कबाबको मसाला यसमा मैले एड गर्छु। यसरी एड गरिसकेपछि अब मैले यसलाई बिस्तारै यसरी फर्काएर पकेट जस्तो बनाउँदै छु र माथिबाट मैले यसमा चीज भर्दै छु। यो चाहिँ अन्डाको पार्ट चाहिँ हजुरहरूले यो एकदमै गिलो हुँदा फोल्ड गर्नुपर्ने हुन्छ, नत्र भने यो राम्रोसँग फोल्ड हुँदैन। अब यसमा माथिबाट अलिकति मैले घी एड गर्दै छु र यसलाई टर्न गर्छु। यसलाई पकाउँदाखेरि तपाईले तावा चाहिँ एकदमै सोलो राख्नुपर्ने हुन्छ, किनकि सोलो नराखेदेखि हाम्रो त्यो चीज राम्रोसँग मेल्ट पनि हुँदैन र भित्रको त्यो अन्डाको गिलोपन पनि सुक्दैन। यो हाम्रो मलाई कबाब स्टफ पराठालाई यसरी बीचबाट स्यान्डविच जसरी नै काट्दै छु। अब म यो मलाई कबाब स्टफ पराठा सर्भ गर्नतर्फ लागिराखेको छु। यसरी पराठा राखिसकेपछि अब म अगाडि हामीले बनाएको चटनी यो एउटा बाउलमा राखेर सर्भ गर्दैछु। अब हाम्रो यो मलाई कबाब स्टफ पराठा रेडी भइसकेको छ। देख्दै एकदम गोल्डन कलर खाऊ खाऊ लाग्दो। चटनी पनि उस्तै, हामीले यो चटनीमा चाहिँ हामी तन्दुरमा पोलेको हुनाले एकदमै स्मोकी फ्लेभर एकदमै खाऊ खाऊ भएको छ। अब हामी यसको टेस्टिङतर्फ राख्दैछौँ। एकदमै मिठो हाम्रो यो चिकन मलाई कबाब स्टफ पराठा। यसको ब्रेडको जस्तो यो पराठाको बाहिरको भाग एकदमै क्रिस्पी गोल्डन ब्राउन क्रिस्पी छ, त्योभन्दा भित्र मैले यो डोमा चाहिँ बनाना दुध युज गरेको हुनाले एकदमै सफ्ट छ। त्यसपछि भित्र चाहिँ मलाई कबाब क्रिम हालेको हुनाले एकदमै जुसिनेस छ। अब हजुरहरूले यसमा मैले यहाँ चाहिँ चिकन प्रयोग गरेको छु। हजुरहरू भेजिटेरियन हुनुहुन्छ भने यसमा चाहिँ चिकनको सट्टामा पनीर या टोफूलाई युज गरेर सेम वेमा तन्दुरमा पकाएर पनि युज गर्न सक्नुहुनेछ। यो चटनी पनि मैले तन्दुरमा पोलेको हुनाले एकदमै स्मोकी फ्लेभर दिएको छ यसले, र अलिकति टमाटर युज गरेको हुनाले ट्यान्जिनेस पनि छ। र यो चिकन मलाई कबाब स्टफ पराठा विथ यो स्मोकी चटनी एकदमै राम्रो भएको छ। हजुरहरूले घरमा बनाएर खानुभयो भने पक्कै पनि मन पराउनुहुनेछ। अब हाम्रो यो स्वादै स्वादको कार्यक्रममा चाहिँ पालो भएको छ टिप्स अफ द डे। टिप्स नम्बर 1 रहेको छ आज मैले चटनी बनाउँदाखेरि क्याप्सिकम र टमाटरलाई युज गरेर चटनी बनाएँ। यदि हामी नेपालीलाई मनपर्ने स्पाइसेस राखेर पनि यसले चटनी बनाउन सकिन्छ। तपाईले यही क्याप्सिकम टमाटर पाउनु भएन भने हजुरहरूले जस्तो हरियो धनियाको पात र त्यसपछि टिमुर एड गरेर चटनी बनाउनु भयो भने अझ हाम्रो नेपाली बर्ड्स टेस्टमा चाहिँ अझ एकदमै मेल खाने खालको हुन्छ। आजको एपिसोडमा हामीले एकदमै फरक खालको एकदमै सबैले मन पराउने खालको एउटा इन्डियन मलाई कबाबलाई एउटा परोठामा स्टफ गरेर अलिकति ट्विस्ट दिएर एउटा पकेट परोठा जस्तो बनाएर देखायौँ हजुरहरूलाई। अर्को एपिसोडमा पनि कुनै नयाँ रेसिपीको साथ कुनै नयाँ ट्विस्टको साथ हजुरहरू समक्ष म सेफ बाबुराम उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरहरूले ग्यालेक्सी 4K हेर्दै गर्नुहोला र कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। नमस्ते।